परमेश्वरलाई धन्यवाद भएको होस्। मण्डली परिवारमा जति पनि उपस्थिति हुनुभएको छ, लकडाउनको बेला छ, धेरैजना उपस्थिति हुनु पाइएको छैन। जतिजना उपस्थिति हुने मौका परमेश्वरले दिनुभयो, तपाईहरुलाई स्वागत भन्दै न्यानो अभिवादन जय मसीह भन्न चाहन्छु। र साथै जति पनि देश विदेशमा छरेर रहनुभएका आदरणीय दाजु भाइ दिदी बहिनी सम्पूर्णमा पनि अभिवादन भन्दछु। अनि आज म तपाईहरुको बीचमा दोस्रो हप्ता पनि परमेश्वरको वचन लिएर आएको छु। र मैले अघिल्लो हप्तामा परमेश्वरको वचन दशंश भेटी पहिलोटे फलको विषयमा बोलेको थिएँ हैन। अनि यसैगरी हामीले दिन सक्ने कुराहरू चाहिँ अरु थुप्रै छ है। भेटी अनि धेरै खालको छ, अनि दशंश पनि धेरै हामीले चढाउँछौं, तर दशंश पछाडि दिने कुराहरू चाहिँ अरूहरू पनि छ है। अनि एक नम्बरमा त दशंश भेटी भइहाल्यो, अनि अगौटे फल, अनि मुठी दान र अन्य भेटीहरू पनि छ है। अन्य भेटीहरूमा चाहिँ के भेटी पर्छ भन्दा चाहिँ हामीले दिने कुराहरू चाहिँ है, हामीले चाहिँ दशंश बाहेक चाहिँ विशेष भेटी पनि दिन सक्छौं है। अनि यसैगरी अर्को भेटी छ स्वेच्छा भेटी पनि दिन सक्छौं, अनि धन्यवाद भेटी पनि दिन सक्छौं, अनि मिशन भेटी पनि दिन सक्छौं है। दिन सक्ने कुराहरुमा चाहिँ है, दिनुपर्ने भेटीहरुमा चाहिँ अरु भेटीहरु हुन्छ। अनि त्यो भेटी चाहिँ हामीले दशंशबाट निकाल्नु हुँदैन है। अनि आज म तपाईहरुको माझमा वचनको विषय पनि हामीले दिन सक्ने केही कुराहरू, अरु कुराहरू, दशंश भेटी बाहेक अरु कुराहरूको विषयमा म तपाईहरुलाई चाहिँ आज छलफल गर्न चाहन्छु है तपाईहरुको माझमा। अनि धन्यवाद भेटी भनेको चाहिँ त्यो भेटी चाहिँ कस्तो भन्दाखेरि चाहिँ है, जब हाम्रो जीवनमा परमेश्वरले चाहिँ आशिष ल्याउनुहुन्छ कुनै पनि कुराहरू गर्दाखेरि है। परमेश्वरको वचनले लुका 6:38 मा के भन्छ भनेदेखि चाहिँ दियाऊ त तिमीहरूलाई पनि दिनेछ, जुन नापमा तिमीहरूले दिन्छौ सोही नापमा तिमीहरूले चाहिँ फिर्ता पाउनेछौ भनेर चाहिँ परमेश्वरको वचनले भनेको छ। त्यसैले गर्दा हामीले जे दिन्छौं परमेश्वरले चाहिँ हामीलाई सित्तैमा लेखे गर्नुहुन्न है। अनि परमेश्वरले चाहिँ तपाई र मलाई चाहिँ फिर्ता दिनुहुन्छ। आमेन। अनि तपाईहरुलाई म यति बेला चाहिँ लुकाको पुस्तक पढेर सुनाउने छु है। लुका 6:38 पदमा म तपाईहरुलाई यहाँ पढेर सुनाउने छु। यहाँ यसरी भनेछ, दियाऊ त तिमीहरूलाई पनि दिइनेछ, मानिसहरूले प्रशस्त परिणाममा खादी बेसरी हल्लाएर पोखिने गरी तिमीहरूको बोल्टोमा राखिदिनेछन्, किनभने जुन नापले तिमीहरू दिन्छौ त्यही नापमा तिमीहरूले पनि फिर्ता पाउनेछौ। आमेन। अनि परमेश्वरले चाहिँ हाम्रो कमाइमा, हाम्रो मेहनतमा जब परमेश्वरलाई आदर गर्छौं भने चाहिँ त्यो आशिष दिनुहुन्छ। अनि त्यो आशिषको भेटी चाहिँ हामीलाई परमेश्वरले दिनुभएको आशिषबाट चाहिँ हामीले दिन चाहन्छौँ भने त्यो चाहिँ परमेश्वरलाई चाहिँ धन्यवाद भेटी, अथवा हामीले चाहिँ कुनै पनि कुराबाट है, हामीले चाहिँ कतिचोटि चाहिँ हरेक कुरामा असफल हुँदै गर्दाखेरि परमेश्वरले सहायता गरेर हामीले सफलता प्राप्त गर्छौं भनेदेखि चाहिँ त्यो भेटी चाहिँ हो धन्यवाद भेटी। अनि विशेष भेटी चाहिँ है, एकदमै म चाहिँ परमेश्वरलाई चाहिँ यो चाहिँ विशेष गरी दिन्छु भनेर भित्रबाट चाहिँ हामीले है परिकल्पना संकल्प गरेर दिएको भेटी चाहिँ विशेष भेटी हुन्छ, परमेश्वरलाई आदर गर्ने भेटी हैन। अनि अर्को कुरा चाहिँ प्रतिज्ञाको भेटी है। म परमेश्वरलाई चाहिँ महिनामा यो भेटीले परमेश्वरको केही काम गर्छु भनेर हैन, म परमेश्वरको निम्ति चाहिँ अथवा सुसमाचारको लागि हैन, अथवा केही कुराको लागि चाहिँ म गर्छु भनेर परमेश्वरलाई दिने चाहिँ एउटा प्रतिज्ञा भेटी, अथवा मण्डलीको लागि म हैन एउटा प्रतिज्ञा भेटी भनेको चाहिँ मण्डलीको पास्टरको निम्ति म है केही कुराहरू किनिदिन्छु हैन, त्यो मण्डलीको अगुवाको लागि अथवा मण्डलीमा कुनै कामको लागि होस् भनेर दिने चाहिँ एउटा के हुन्छ, प्रतिज्ञा भेटी हुन्छ। म चाहिँ निरन्तर दिन्छु यो प्रतिज्ञा भेटी भनेर चाहिँ त्यो भेटीहरू पनि दिन सकिन्छ। अर्को कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ अर्को कुरा हामीले दिन सक्ने भेटी भनेको चाहिँ मिशन भेटी पनि दिन सक्छौं। जो चाहिँ मिसनरीहरू छन् हैन, मिसनरी भएर काम गरिराखेका छन् ती व्यक्तिको लागि चाहिँ है एकदमै उनीहरूले चाहिँ त्यही कामबाट नै
दिनै पछि हिँडिराखेको हुन्छन्, उनीहरू खटिराखेको हुन्छन् भने ती व्यक्तिको घरमा चाहिँ कतिवटा कुरामा गाह्रो हुन्छ, घटिकन खाँचो गाह्रो अभावहरू आउँछ है। उनीहरूले परमेश्वरको काम त दिनरात गर्छन्, उत्सुकता साथ भएर गर्छन्, तर उनीहरूको चुला बल्दैछ कि छैन होइन, उनीहरूको घरमा के छ हामीले चाहिँ थाहा पाउनुपर्छ। अनि हामीले चाहिँ मिसनेरीहरूलाई दिने भेटी होइन, परमेश्वरको काम गर्ने व्यक्तिलाई अथवा परमेश्वरको काम गर्नको लागि लगनी गर्ने भेटीलाई चाहिँ मिसन भेटी हामी भन्दछौँ है। अनि हामीले चाहिँ यो मिसन भेटी दिएर पनि आज्ञा पुरा गर्नुपर्दछ है। अनि हामीले यी विभिन्न खालका भेटीहरू अनि यो जम्मै भेटी चाहिँ कोषमा पनि दिन सक्छौँ। कोषमा जम्मा हुने भेटी होइन, कोषमा जम्मा हुने भेटी पनि हुन्छ। अनि अर्को कुरा चाहिँ आराधना गर्दाखेरि दिने भेटी, यो भेटी चाहिँ सबै छुट्टा छुट्टै भेटीहरू हो है। यो चाहिँ दशंशकै भागबाट निकालेर दिनु पाइँदैन। दशंश भनेको चाहिँ परमेश्वरको भाग हो, त्यो कहिले पनि हराउनु हुँदैन, कहिले पनि लुटिनु हुँदैन, कहिले पनि खोटिनु हुँदैन। अनि हामीले चाहिँ 90 अंश रहन्छ नि, 10 अंश पछाडि रहेको अंश चाहिँ हामीसँग हातमा 90 अंश हुन्छ। अनि त्यही 90 अंश भित्रबाट चाहिँ म यो खुसीको भेटी, राजी खुसीको भेटी, धन्यवाद भेटी होइन, प्रतिज्ञाको भेटी, मिसन भेटी है। अनि अर्को कुरा कोही मान्छेहरू चाहिँ बिमारी हुन्छ अनि चङ्गाइको भेटी है, यस्तो चङ्गाइ भेटी पनि कतिजनाले दिन्छ। अनि यस्ता भेटीहरू हुन्छन् है हामीले दिने। अनि यो भेटीहरू चाहिँ हामीले परमेश्वरलाई दिनुपर्छ है। परमेश्वरलाई चाहिँ हामीलाई परमेश्वरले चाहिँ दिनु भन्नुभएको छ। अनि दिनेको हात चाहिँ कहिले पनि तल हुँदैन, दिनेको हात चाहिँ जहिले पनि माथि हुन्छ मण्डली परिवार है। त्यस कारणले गर्दाखेरि दिने मान्छेले चाहिँ एकदमै कसरी दिने त, हामी परमेश्वरलाई कसरी दिने, अर्को नम्बरमा कसरी दिने भन्दाखेरि चाहिँ उहाँलाई दिँदाखेरि चाहिँ उद्धार चित्तसँग दिने है, उद्धार चित्तसँग दिनुपर्छ। परमेश्वरको वचन चाहिँ 2 कोरिन्थी 9:6 भन्दछ है। हामी त्यो पदलाई पनि हेरौँ है। तपाईँहरू पनि बाइबल राखी छोड्नुहोस् न, म भन्छु, तपाईँहरू पल्टाएर यसो पढिदिनु भयो भनेदेखि चाहिँ एकदमै राम्रो हुन्छ है। 1 कोरिन्थी 9:6 यसरी लेखेको छ, सरी 2 कोरिन्थी 9:6 यसरी छ। तर कुरा यही हो कि धेरै छर्नेले चाहिँ धेरै कट्ने गर्छ र प्रशस्त छर्नेले प्रशस्तसँगले कट्ने गर्छ है। अनि हामीले चाहिँ थोरै छर्छौँ, थोरै दिन्छौँ भने हामीले आशिष पनि थोरै मात्रामा पाउँछौँ। तर प्रशस्तसँग छर्नेले प्रशस्तै कट्ने गर्छ भनेर परमेश्वरको वचनले भन्दछ। त्यस कारणले गर्दा यदि हामी परमेश्वरको निम्ति, परमेश्वरको महिमाको निम्ति, परमेश्वरको राज्यको निम्ति, परमेश्वरको कामको निम्ति चाहिँ हामी प्रशस्तसँग दिन्छौँ भने चाहिँ परमेश्वरले चाहिँ तपाईँ र मलाई पनि प्रशस्त मात्रामा चाहिँ आशिष दिनुहुनेछ। त्यस कारणले गर्दा हामीले चाहिँ परमेश्वरलाई दिँदाखेरि चाहिँ एउटा त के भयो, उद्धार चित्तले दिनुपर्छ है। अनि एकदमै थोरै छर्नेले चाहिँ थोरै नै कट्ने गर्दछ, अनि धेरै छर्नेले चाहिँ धेरै नै कट्ने गर्दछ। अनि खुसी साथ दिनुपर्छ है। हामीले हेर्दाखेरि चाहिँ 2 कोरिन्थी 9:7 पनि यहाँ यसरी नै लेखिएको छ है, 7 अनि हरेक मानिसले आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दियोस्, इच्छा नभइकन होइन, न त कर्कापमा परिकन है। खुसी साथ दिनेलाई परमेश्वरले प्रेम गर्नुहुन्छ। अनि हामीले दिँदाखेरि चाहिँ एकदमै मन खुसी भएर दिनुपर्छ। जति हामीले चाहिँ मिसन भेटी दिन्छौँ, धन्यवाद भेटी दिन्छौँ, प्रतिज्ञा भेटी दिन्छौँ भनेदेखि चाहिँ है, हामीले कोषमा जम्मा गरौँ, हामीले मिसन भेटी हामी छुट्याउँ भनेर हामी दिन्छौँ भने चाहिँ हामीले हाम्रो भित्र हृदयदेखि चाहिँ राजी खुसीले दिनुपर्छ। त्यो भेटी दिएर चाहिँ हाम्रो हृदयमा लोभ गरी दिउँ भने चाहिँ भित्र शान्ति हुँदैन। हामी चाहिँ ला मलाई यो पुगेर थियो, यो घट्यो मैले दिएँ, अनि त्यस कारणले गर्दाखेरि चाहिँ मलाई अभाव हुन्छ होला, हाम्रो मनमा खुनखुन भइरहेको हुन्छ। अनि हामीले चाहिँ एकदमै दिँदाखेरि चाहिँ होसियारपूर्वक अनि राजी खुसीपूर्वक प्रार्थना गरेर अगुवाई खोजेर हामीले दिनुपर्छ। अनि हामीले दिँदाखेरि चाहिँ कस्तो अवस्थामा दिने भन्दाखेरि चाहिँ हाम्रो जीवनमा जस्तो सुकै सङ्कष्ट आइपरे तापनि त्यो सङ्कष्टको दिन पनि हामीले त्यो भेटी चाहिँ दिन सक्नुपर्छ है।
सङ्कटको परीक्षाको बिचमा पनि है प्रशस्त आनन्द र घोर दरिद्रतामा पनि है हामीले दिनुपर्छ। यो पनि दोस्रो कोरिन्थीको पुस्तकमा लेखिएको छ है। दोस्रो कोरिन्थीको पुस्तक 8 अध्यायको 2 पदमा हामीले यसरी पाउँदछौँ। यहाँनिर पनि यसरी नै लेखेको छ है, सङ्कट र भयङ्कर परीक्षाको है बिचमा पनि प्रशस्त आनन्द र घोर दरिद्रतामा पनि है तिनीहरूले उद्धार चित्तले दिउन् भनेर भनेको छ। हाम्रो दुःखको अवस्थामा पनि घोर परीक्षामै हुँदै गर्दाखेरि पनि हामीले परमेश्वरलाई छुट्याउनु पर्छ। कस्तो कस्तो अवस्थामा दिनुपर्छ भन्ने विषयमा है मैले तपाईँहरूलाई चाहिँ भनेको छु। अनि हरेक मानिसले चाहिँ आफ्नो मनमा सङ्कल्प गरे बमोजिम दिनुपर्छ। हामीले जति भेटी छुट्याउँछौँ, कतिजनाले सट्टै परमेश्वरलाई म यति भेटी दिन्छु अथवा परमेश्वरको कामको लागि म यति दिन्छु भनेर हामी भावनामा बक्किन्छौँ अनि त्यहाँदेखि सट्टै छुट्याउँछौँ अनि भरे पुगेन पो भनेर हामीले त्यो घटाउँछौँ। किनभने परमेश्वरले चाहिँ अघि नै देखिसक्नु भएको हुन्छ हामीले छुट्याएको कुराहरू, हामीले सङ्कल्प गरेको कुराहरू, हाम्रो मनको कुराहरू परमेश्वर जान्नुहुन्छ। त्यस कारणले गर्दाखेरि हामीले जति हो त्यति चाहिँ अगुवाई गरेर हामीले छुट्याउनु पर्छ। तर हामीले छुट्याएको भेटीमा हामीले निकालेर घटाउनु हुँदैन, किनभने हाम्रो आशिष पनि घटेर जान्छ। त्यस कारणले गर्दा हामीले दिँदाखेरि चाहिँ पूर्ण समर्पणता पनि दिनुपर्छ है। हामीले चाहिँ समर्पणता सहित दिनुपर्छ। अनि अभाव र गरिबीमा पनि है जे जस्तो अवस्थामा हैन आफ्नो गच्छे अनुसार हामीले दिनुपर्छ है। आफ्नो गच्छे कति छ, हाम्रो गच्छे कस्तो छ हैन। अनि हामीले चाहिँ फेरि अर्काले दियो म पनि दिन्छु भनेर उर्लेर हैन भावनामा बहकिएर है हामीले त्यो गर्ने होइन। किनभने परमेश्वर चाहिँ उनीहरूको औकातहरू देख्नुहुन्छ, आफ्नो गच्छेहरू थाहा पाउनुहुन्छ। परमेश्वरले चाहिँ हृदय हेर्नुहुन्छ। हाम्रो गच्छे अनुसार परमेश्वरलाई दिएर पनि हामी महिमा गर्न सक्छौँ हैन। अनि अर्को कुरा चाहिँ के छ भने धन्यवाद साथ हामीले दिनुपर्छ। दिँदाखेरि चाहिँ यो चाहिँ हामीले पाउँछौँ दोस्रो कोरिन्थीको पुस्तक 9 अध्यायको 12 पदमा हामीले पाउँछौँ है। 9 अध्यायको 12 पद यसरी भनेछ, यस सेवाको कामले प्रशस्तको अभाव पुरा हुन्छ। त्यति मात्र होइन, परमेश्वर प्रति धेरै धन्यवाद भावनाहरू उर्लेर आउनेछन् है। अनि जब यो अवस्थामा पनि हामी धन्यवाद सहित दिन्छौँ भने चाहिँ धन्यवादको शब्द पनि हामीलाई चाहिँ के हुन्छ, उर्लेर आउँछ। त्यो कुराले चाहिँ के हुन्छ, परमेश्वरकै महिमा हुन्छ है। अनि हामीले दिँदाखेरि चाहिँ अर्को कुरा चाहिँ धन्यवाद सहित दिनुपर्छ र धन्यवाद पनि दिनुपर्छ हामीले परमेश्वरमा है। हामीले यो कुरा गर्नु जरुरी छ। अनि हामीले चाहिँ इच्छा नभइकन कतिचोटि दिउँ भने चाहिँ त्यो कुराले हाम्रो मनमा शान्ति पाउँदैन र अर्को कुरा हाम्रो परिवारमा, हाम्रो सेवाकाईमा, हाम्रो कार्यक्षेत्रमा आशिष हुँदैन। त्यो भएको कारणले गर्दाखेरि हामीले यो कुरामा चाहिँ विचार पुर्याउनु पर्ने हुन्छ है। अनि हामीले चाहिँ दिने कुरामा चाहिँ एकदमै सावधानी भएर दिनुपर्छ हैन। म कसरी दिँदैछु भनेर एउटा मानिससँग चाहिँ उद्धार चित्तले दिन्छ र झन् बढी है अर्काले दिन सक्ने पनि दिँदैन है। र त्यो मानिस चाहिँ दरिद्रतामा जान्छ भनेको छ। एउटा मान्छेले चाहिँ के गर्छ अरे भन्दाखेरि चाहिँ उद्धार चित्तले दिन्छ र झन् बढी पाउँछ, तर अर्कोसँग भएर पनि प्रशस्त हुँदै गर्दा पनि त्यो मानिसले चाहिँ दिँदैन हैन। अनि नदिएको कारणले गर्दाखेरि चाहिँ त्यो मानिसमा चाहिँ दरिद्रता आउँछ। यो भनाइ, यो लेखाइ चाहिँ है हामीले चाहिँ हितोपदेशको पुस्तक 11 अध्यायको 24 पदमा पाउँछौँ हैन। यहाँनिर परमेश्वरको वचनमा यसरी लेखेको छ। अनि हामीले दिन नसक्ने कुराहरू है परमेश्वरमा चाहिँ हामीले चाहिँ किन दिने त भन्दाखेरि चाहिँ परमेश्वरबाट चाहिँ हामीले धन्यवादका कुराहरू अनि परमेश्वर चाहिँ जुन नापले दिन्छौँ त्यो नापमा फिर्ता दिनुहुन्छ है। लुका 6:38 मैले सुरुमा पनि तपाईँहरूको माझमा पढेर सुनाएको छु। र अर्को कुरा चाहिँ के भने उहाँको राज्य र धार्मिकता है को कारणले चाहिँ सबै थोक हामीलाई चाहिँ परमेश्वरले चाहिँ थपिदिनुहुन्छ। परमेश्वरले चाहिँ हामीले दिएको कुरामा सबै कुरा, सबै अभावहरूमा, सबै खाँचोहरूमा चाहिँ परमेश्वरले हाम्रो निम्ति चाहिँ थपिदिनुहुन्छ। उहाँले चाहिँ बढाउती गर्नुहुन्छ। दिनुपर्ने कारणहरू छन्
है। अनि यसै गरी हामीले चाहिँ परमेश्वरलाई एकदमै दिनु चाहिँ जरुरी छ। अनि यसै गरी प्रभुको आज्ञा पालना गर्नको निम्ति अर्को कुरो किन दिनु भन्दा चाहिँ परमेश्वरको आज्ञा पालना गर्नको निम्ति दिनु। यो व्यवस्था 15:10 पदमा यसरी लेखिएको छ हैन। अनि परमेश्वरको आज्ञा पालना गर्नको लागि पनि हामीले चाहिँ दिनुपर्छ परमेश्वरलाई। अनि कतिजनाले चाहिँ हामीले चाहिँ दिँदैन, कतिजना मानिसहरूले चाहिँ दिँदैन। अनि नदिनुको कारणहरू चाहिँ के हो त भन्दाखेरि चाहिँ नदिनुको कारण चाहिँ आफूसँग भएका कुराहरू सबै आफ्ना निजी ठान्ने मानिसले दिँदैन। यो त मेरो हो, मेरै हो, मैले किन दिनु, मेरो भाग हो, मैले दिनु पर्दैन भनेर चाहिँ मानिसहरू चाहिँ एउटा कठोर भएर चाहिँ दिँदैन। कतिचोटि नदिनुका कारणहरू हुन्छन्। अनि आफूसँग भएका कुराहरू आफ्नो परिवारलाई हैन अपुग होला कि भन् ठानेर पनि दिँदैन कतिजना मानिसहरूले हैन। अनि आफ्नो खर्चको अभाव परमेश्वर जान्नुहुन्छ भन् ठानेर पनि दिँदैन। अनि कतिजनाले चाहिँ आफूसँग प्रशस्त भएपछि दिन्ला भनेर कति मानिसहरूले चाहिँ यस्तो बहाना बनाएर दिँदैन। तर यस्तो मानिसको जीवनमा चाहिँ भने साँच्चै नै कतिवटा कुरामा आशिष हुँदैन। अनि भेटी बाहेक हैन, दशंश बाहेक अनि भेटी बाहेक पहिलौटी फल बाहेक दिने कुराहरू मैले मिसन भेटीको विषयमा पनि भने, धन्यवाद भेटी अनि यसै गरी सो इच्छा भेटी, प्रतिज्ञा भेटीहरू हामीले चाहिँ त्यो 90% छुट्याउनु पर्छ भने अरू दिने कुराहरू पनि हामीसँग छन् है। हामीले दिने पर्ने कुराहरूमा चाहिँ है हाम्रो प्रतिभाहरू है, हामीले के दिने त अरू कुरा चाहिँ परमेश्वरलाई चाहिँ हामीले चाहिँ दिन सक्ने कुराहरू पनि छ है। जोसँग पैसा रुपियाँ छैन, जो गरिब दुखीहरू छ हैन, जो मानिसहरू चाहिँ हैन दिन नसक्नेहरू छ, तर दिने कुराहरू चाहिँ प्रशस्तै छ परमेश्वरलाई। अनि परमेश्वरलाई दिने कुराहरू चाहिँ भेटी बाहेक चाहिँ के छ भन्दाखेरि चाहिँ आफ्नो प्रतिभा र आफ्नो क्षमता परमेश्वरलाई दिने कुराहरू है। हामीसँग प्रतिभाहरू छन्, विभिन्न व्यक्तिहरूसँग चाहिँ विभिन्न कुराहरूको प्रतिभाहरू हुन्छ है। हरेक मानिससँग चाहिँ परमेश्वरले दिनुभएको प्रतिभाहरू छ, ट्यालेन्टहरू छ हैन। हामीले चाहिँ त्यो ट्यालेन्टद्वारा पनि हामी परमेश्वरलाई महिमा गर्न सक्छौँ। किनभने हामीसँग ट्यालेन्ट, हाम्रो प्रतिभाहरू चाहिँ के छ त, कसैसँग चाहिँ कम्पोज गरेर परमेश्वरको निम्ति चाहिँ शब्दले महिमा गर्ने कुराहरू पनि बनाउन सक्छ। कतिजनाले चाहिँ परमेश्वरलाई चाहिँ आराधना गर्नको लागि कोरसहरू बनाएर कोरसहरू गाएर पनि परमेश्वरलाई महिमा गर्न सकिन्छ। कतिजनाले चाहिँ परमेश्वरलाई हामीले डान्स गरेर परमेश्वरको महिमा गर्न सकिन्छ। कतिजनाले चाहिँ हाम्रो प्रतिभा चाहिँ हामीले जानेको चाहिँ एउटा प्रभावकारी प्रतिभाले चाहिँ हाम्रो सानो सानो नानीहरूलाई चाहिँ सिकाएर हामीले उनीहरूलाई चाहिँ एउटा सक्षम बनाएर पनि हामीले परमेश्वरको महिमा गर्न सकिन्छ। अर्को कुरो क्षमता, हाम्रो क्षमता के छ, के गर्न सक्ने क्षमता छ त हाम्रो हैन। हामीसँग भएको क्षमताले पनि हामी परमेश्वरलाई महिमा दिन सक्छौँ है। कतिजनासँग चाहिँ है पेन्टिङ गर्ने क्षमता होला, कतिजनासँग चाहिँ हैन आफ्नो प्रकारको औकात अनुसारको क्षमता हुन्छ मानिसमा। कतिजनाको चाहिँ झाडु बडाहरू गर्न सक्ने क्षमता हुन्छ, कतिजनाको पकाउने तुल्याउने क्षमता हुनसक्छ, मिठो भोजनहरू बनाउन सक्ने क्षमता हुन्छ, कतिजनाको बिग्रेको गिटारहरू बनाउन सक्ने क्षमता हुन्छ मण्डलीमा, कतिजनाको ड्रम सेटहरू बनाउने क्षमता हुन्छ हैन, उसले चाहिँ बजाउन सक्ने क्षमता हुन्छ, बाजा बजाउन सक्ने क्षमताहरू हुन्छ। त्यो चाहिँ एकदम इमानदारीका साथ परमेश्वरलाई दिन सक्छौँ है। अनि क्षमता है, क्षमता अनुसार है कदर गरिकन प्रभुको महिमा गर्नुपर्दछ भनेर परमेश्वरको वचनले भन्दछ। अनि अर्को कुरो हामीले गवाई मौका अनुसार चाहिँ हामीले ख्रीष्टको गवाई हुनुपर्छ है। प्रभुले दिनुभएका मौकालाई चाहिँ सदुपयोग गरेर पनि परमेश्वरको महिमा दिन सक्छौँ। हामीले हाम्रो जीवनमा कस्तो कस्तो गवाईहरू छ है, हामीले हाम्रो जीवनमा चाहिँ गवाईहरू धेरै प्रकारको गवाईहरू छ। अनि हामीले चाहिँ ख्रीष्टको गवाई दिनु पनि हरेक दिन तत्पर हुनुपर्छ। हाम्रो जीवनमा ख्रीष्टले के गर्नुभयो, हामी हरेकको जीवनमा चाहिँ गवाई छ है। परमेश्वरले हाम्रो जीवनमा गरेको कामहरू छ कि छैन हैन। कतिजनालाई रोग बिमारबाट निको पार्नु भएको छ, कतिजनालाई अभाव गरिबीबाट छुटकारा दिनुभएको छ, कतिजनालाई चाहिँ हाम्रो धेरै खेदो सतावटहरूबाट प्रभुले जोगाउनु भएको छ। हामी चाहिँ मृत्यु र जोखिममा पर्दै गर्दा पनि परमेश्वरले बचाउनु भएको छ। अनि गवाई भनेको चाहिँ के हो त, ख्रीष्टको गवाई चाहिँ
हैन, हामीलाई लाग्न सक्छ हाम्रो मनमा, तर ख्रीष्टको गवाई भनेको चाहिँ यही हो कि हाम्रो जीवनमा परमेश्वरले गरेको काम गर्नु चाहिँ त्यो चाहिँ हो ख्रीष्टको गवाई। हामीले त्यो अरूलाई सुनाउनु चाहिँ त्यो ख्रीष्टको गवाई है, ख्रीष्टले गरेको कामको गवाई है। यो कुराहरू पनि हामी दिन सक्छौँ हैन। अनि हामीले यी सबै कुराहरू दिन सक्छौँ। अर्को कुरो चाहिँ योग्यता, आफ्नो योग्यता अनुसार प्रभुको लागि चाहिँ सबै कुरा दिन हामी तयार हुनुपर्छ है। अनि हामीले चाहिँ हाम्रो योग्यता के छ त, हामी कुन योग्यताका छौँ हैन। वचन प्रचार गर्ने योग्यताको छ भनेदेखि चाहिँ वचन प्रचार गरेर हामीले त्यो योग्यताको है समयहरू, त्यो योग्यता हामीले परमेश्वरलाई दिनुपर्छ है। गाउनेहरूले चाहिँ गाएर परमेश्वरलाई चाहिँ है महिमा दिन सक्नुपर्छ। बजाउनेले बजाएर आफ्नो योग्यता परमेश्वरको वचनमा है हामीले हेरेका छौँ। योग्यता अनुसारको कुराहरू चाहिँ परमेश्वरलाई दिएर हामीले परमेश्वरको महिमा है मण्डलीमा परमेश्वरको चाहिँ एउटा उत्साह, परमेश्वरलाई चाहिँ महिमा दिँदै मण्डली परिवारलाई चाहिँ हामीले उत्साहित पनि बनाउन सक्छौँ। अनि हामीसँग केही न केही योग्यता चाहिँ हाम्रो छ, हामीसँग योग्यता छ। कोही चाहिँ केही नजानोस्, केही थाहा नहोस्, तर प्रार्थना गर्ने सबैले जान्दछ। प्रार्थना भनेको चाहिँ के हो त, परमेश्वरसँग बातचित गर्नु। त्यो भनेको चाहिँ हाम्रो मण्डलीको अभाव, हाम्रो मण्डलीको खाँचो गाह्रो, हाम्रो छिमेकीको खाँचो गाह्रो, हाम्रो परिवारको खाँचो गाह्रो हामीले चाहिँ अरू मान्छेसँग कसरी भन्छौँ, त्यसरी नै हामीले परमेश्वरलाई चाहिँ के गर्नु हो, सुनाउनु हो हैन। अनि हाम्रो योग्यता के छ त, कतिजनाको चाहिँ घर निर्माण गर्ने योग्यता छ हैन। हामीले चाहिँ त्यो गरेर पनि हामीले चर्चलाई है निर्माण गर्दै पनि परमेश्वरको महिमा गर्न सक्छौँ। कतिजनाले चाहिँ भाँडा धुएर, हामीसँग योग्यता त्यही छ भनेदेखि चाहिँ त्यसरी नै सुरु गर्नुपर्छ। सबैभन्दा पहिला मैले नि के गरेर सुरु गरेको थाहा छ, जब चर्चमा सेमिनारहरू हुन्थ्यो हैन, अनि त्यो सेमिनारमा चाहिँ म चाहिँ भाँडा धुने काम गर्थेँ, पानी ओसार्ने काम गर्थेँ। अनि त्यो पास्टरहरू बसेको बेलामा कतिजना चाहिँ हुलमुल हुन्छ नि, अब कतिजना चाहिँ यताउता अल्मलिन्छ। अनि म चाहिँ ठ्याक्कै एकचोटि हेरेपछि मेरो ट्यालेन्ट चाहिँ त्यो थियो। अनि म चाहिँ पत्ता लगाउँथेँ, अनि त्यहाँनिर चाहिँ पानीको गाग्रीहरू बोकेर पुर्याइदिने हैन, गिलासहरू लगेर दिने, खानाहरू दिने, अनि त्यहाँदेखि भाँडाहरू धुइदिने। म चाहिँ त्यो गर्थेँ, एकदमै मन पर्थ्यो, यति रहर लाग्थ्यो है। अनि भित्रबाट म चाहिँ उत्साहित भएर गर्थेँ है त्यो काम चाहिँ हैन। अनि ठुलो ठुलो भाँडाहरू चाहिँ ठुलो ठुलो दाइहरूले चाहिँ है माझ्नुहुन्थ्यो। मैले चाहिँ ठुलो मण्डलीमा विश्वास गरेको, अनि प्रोग्राम हुँदाखेरि चाहिँ ठुलो प्रोग्राम हुन्थ्यो। अनि त्यति बेलामा चाहिँ मौका त्यसरी खोज्नुपर्छ, हामीले परमेश्वरको काम गर्ने मौकाहरू हामीले खोज्नुपर्छ। हामी अल्छी हुनु हुँदैन। कतिचोटि हामीले चाहिँ चर्चमा हामीले झाडु मार्ने त्यो पनि एउटा हाम्रो योग्यता हो नि। हामीलाई केही गर्न नआए पनि हामीलाई सरसफाइ गर्ने त योग्यता छ नि। हामी दिनै पछि घर सरसफाइ गरिराखेका हुन्छौँ, हाम्रो कोठा सरसफाइ गरेका हुन्छौँ भने हामीले मण्डलीमा आएर जोसुकै तेरो मेरो तमा होइन, हामीले मण्डलीलाई सबैले माया गर्छौँ। यदि परमेश्वरलाई महिमा दिन चाहन्छौँ भने हामीले मण्डलीमा झाडु बढारू गरेर पनि है त्यो पनि हाम्रो योग्यता हो हैन। हामीले त्यसरी गर्न सक्छौँ। एउटा मैले गवाई सुनेको थिएँ, एउटा ठाउँमा चाहिँ मण्डली भवन निर्माण भएछ। अनि त्यो मण्डली भवन निर्माण हुँदाखेरि चाहिँ सबै मान्छेले चाहिँ कसैले भेटी ल्याएर दिनुभएछ, कसैले इँटा, कसैले बालुवा, कसैले सिमेन्टी हैन, कसैले खाना पकाएर दिनुभएछ। अनि कसैले चाहिँ धेरै राम्रो राम्रो मिठो मिठो गाएर अगाडि गएर, कसैले चाहिँ फुलको मालाहरू ल्याएर सजाएर, कसैले मण्डलीमा कुर्सी टेबल किनिदिएर, कसैले चाहिँ घडी किनेर महिमा गरेछन्। अनि एउटा भाइको चाहिँ केही पनि थिएन अरे है। अनि त्यो सेवा सुरु हुनुभन्दा अगाडि नै त्यो केटा चाहिँ चर्चभित्र पस्यो अरे हैन। अनि चर्चभित्र पसेर चाहिँ टाउको टेकेर माथि खुट्टा ठाडो पारेर फेनि घुमेको गऱ्यो अरे, घुमेको गऱ्यो अरे। अनि सबै मान्छे चाहिँ छक्क पर्यो है। होइन यो मान्छेले गरेको के न सेवा सुरु भएको छ हैन। अब चर्च अर्पण गर्नुपर्ने, अहिले नै सेवा सुरु भएको पनि छैन। ट्यालेन्ट सो देखाएको भनौँ भने पनि यो कस्तो खालको ट्यालेन्ट हो भनेर चाहिँ पुरा मानिसहरू चाहिँ रिसाएछ अरे है। अनि त्यो मान्छे, त्यो भाइले चाहिँ भित्र मनमा बोकिराखेको रहेछ अरे। सबैले परमेश्वरको निम्ति मण्डली भवन बनाउँदाखेरि सबैले खर्च गरेको कुराहरू चाहिँ उसले याद गरिराखेको थियो अरे हैन। अनि त्यहाँदेखि
उसले चाहिँ मनमा राखेछ अरे अब इँटा बालुवा बोकौँ भन्दा पनि त्यो मान्छे त्यो भाइ चाहिँ अलिकति ताकत नभएको मान्छे थियो अरे, इँटा बालुवा बोक्नु पनि सकेन। दिउँ न त भन्दाखेरि पनि उसँग पर्याप्त रूपमा पैसा थिएन अरे। अनि उसँग ट्यालेन्ट भन्ने चाहिँ जहिले पनि स्कुलमा खेलहरू खेलाउँदाखेरि उसलाई चाहिँ स्कुलको सरले चाहिँ ट्यालेन्ट देखा भन्दाखेरि चाहिँ उसले चाहिँ धेरै विद्यार्थीहरूको माझमा चाहिँ उसले टाउको टेकेर माथि खुट्टा ठाडो पारेर चाहिँ फिनिनी गरेर चाहिँ उसले चाहिँ पहिला चाहिँ धेरैचोटि चाहिँ के भन्छ पुरस्कार पाएको रहेछ अरे त्यो भाइले है। अनि उसले चाहिँ भाइ तिमीले किन यसो गरेको, तिमीले यस्तो खालको कामहरू गर्नुहुन्छ, मण्डलीमा सेवा सुरु भएको छैन, यत्रो गेस्टहरू आउँदैछ, तिमीले यो काम गर्नु उचित छ भनेर चाहिँ पास्टर बुवाले भन्नुभएछ अरे। अनि त्यति बेलामा त्यो भाइले के भनेछ अरे भने हेर्नुहोस् गुरुबा सरी मैले गल्ती गरेँ भने हेर्नुहोस् मण्डली परिवार सबैले मलाई क्षमा गर्नुहोस्, किनभने मैले यो मण्डलीमा परमेश्वरको महिमाको निम्ति सबैले योगदान गरेको कुराहरू चाहिँ मैले हेरिराखेको थिएँ। कसैले इँटा दिनुभयो, कसैले बालुवा दिनुभयो, कसैले गिटी ल्याउनु भयो, कसैले बनाएर सहयोग गर्नुभयो, कसैले खाना पकाएर सहयोग गर्नुभयो, कसैले भेटी दिएर सहयोग गर्नुभयो। तर मसँग भेटी पनि थिएन, बनाउनुको लागि ताकत पनि थिएन, तर मसँग चाहिँ यही ट्यालेन्ट थियो। त्यो ट्यालेन्ट चाहिँ जब जब म स्कुलमा प्रोग्राम हुन्छ तब तब म चाहिँ टाउकोले भुइँ टेकेर माथि खुट्टा घुमाउने गर्थेँ। अनि त्यहाँको दर्शकहरू खुसी हुन्थे, त्यहाँको विद्यार्थीहरू खुसी हुन्थे, सरहरू खुसी हुन्थे र धेरैचोटि मैले पुरस्कार पाएको थिएँ। तर मैले आज त्यो पुरस्कारको आश गरेर होइन, मैले चाहिँ मेरो ट्यालेन्टले परमेश्वरको महिमा गरेको भने त्यति बेलामा त्यहाँको मण्डली परिवार त्यहाँको पास्टरहरू चाहिँ धुरु गरे है। त्यो दिन नसक्ने व्यक्तिको पनि भित्र हृदयमा हुनुपर्छ है, भित्र हृदयमा चाहिँ म परमेश्वरको निम्ति यो गर्छु त्यो गर्छु भन्ने है भित्र इच्छा चाहिँ हुनुपर्छ। अर्काले गरेको कुराहरूमा हामीले भित्र मनमा राखेको हुनुपर्छ। अनि त्यो मण्डलीमा चाहिँ त्यो आराधनाको दिन, त्यो अर्पणको दिन चाहिँ यति साह्रो चाहिँ त्यो भाइको कुराले सबैजनालाई चाहिँ भावुक बनाएछ अरे है। अनि त्यो भाइलाई भरे अन्तिममा गएर सबैले माफ मागेछ, सबैले ढाप मार्यो अरे। धन्यवाद भाइ, तिमीले यो ट्यालेन्टले परमेश्वरको महिमा गर्यौ, तिमीलाई प्रभुले आशिष दिनु। यस्तो अवस्थाको त्यो केटा केही नहुने मान्छेले उसँग जस्तो ट्यालेन्ट थियो त्यसरी परमेश्वरलाई महिमा दियो। आज हामीसँग योग्यता के छ हामीले विचार गरौँ। हाम्रो योग्यताले पनि हामी फाजुल खर्च नगरी हाम्रो योग्यताले पनि हामीले परमेश्वरको महिमा गर्नुपर्छ। के योग्यता छ त? आज हामी अल्छी गरेर राखेर हामी बस्नु हुँदैन, समयको सदुपयोग गर्नुपर्छ है। हामीलाई एक हप्ता एकजनाले चर्च बढाउने, अर्को हप्ता अर्कोजनाले बढाउने, यो काम चाहिँ स्वर्गमा थुप्रिने इनाम हो। कसैको घर गएर हामीले बढाइदिएको होइन। यहाँनिर हामी फोहोर मैला छ, हामीले गएर सरसफाइ गरेर टाकटाक टुटुक पारेर चिडिक्कै पार्छौँ भने यो चाहिँ स्वर्गमा इनाम हुन्छ। हामीले एउटा गिटारको तार चुट्टिएको छ र हाम्रो पकेटबाट खर्च गरेर हामीले परमेश्वरको महिमाको निम्ति लगायौँ भने त्यो पनि परमेश्वरले चाहिँ स्वर्गमा तपाईँ मलाई इनाम राखिदिनुहुन्छ। त्योबाट पनि हामीले परमेश्वरलाई महिमा दिन सक्छौँ। तर हामीले चाहिँ के सम्झेका छौँ आज हामीले विचार गरौँ एकछिन। आज हामीले परमेश्वरको निम्ति चाहिँ के दिन सोचेका छौँ। हामीले चाहिँ दशंश भेटी दिउँ होला, मुठीदान पनि दिउँ होला, अगोटे फल पनि दिउँ होला, मिसन भेटी पनि दिउँ होला है, धन्यवाद भेटी पनि कतिचोटि दिउँ होला, स्वइच्छा भेटी पनि दिउँ होला। तर प्रतिज्ञा भेटी दिँदैछौँ कि छैनौँ होइन? प्रतिज्ञा भेटी पनि दिउँ, तर बाँकी हामीले परमेश्वरलाई चाहिँ हाम्रो प्रतिभाले, हाम्रो क्षमताले, हाम्रो योग्यताले त्यो कुराले पनि हामीले परमेश्वरको महिमा दिनुपर्छ। तर हाम्रो क्षमता, हाम्रो योग्यता छ भन्दै जताभावी चाहिँ होइन, हामीले चाहिँ परमेश्वरमा एकदमै पवित्र आत्माको नियन्त्रणमा भएर हामीले परमेश्वरले है महिमा दिँदाखेरि चाहिँ महिमा लिने खालको महिमा चाहिँ हामीले दिनुपर्छ है। तब परमेश्वरले चाहिँ तपाईँ र मलाई प्रशस्तै मात्रामा है यो पृथ्वीमा पनि आशिषले भरिपूर्ण बनाउनुहुन्छ। किनभने परमेश्वरको वचनले मत्तीको पुस्तक 6 अध्यायको 33 पदमा के भन्छ भनेदेखि पहिले ईश्वरको राज्य र धार्मिकताको खोजी गरेर सबै कुरा तिमीलाई थपिदिन्छु भनेर भन्नुहुन्छ। सबै कुरामा चाहिँ के पर्छ त? सबै कुरा, धन सम्पत्ति, रुपियाँ पैसा, मान इज्जत, स्वास्थ्य सबै नै परमेश्वरले तपाईँ र मैले चाहिँ दिन चाहनुहुन्छ। तर यो कुरा प्राप्त गर्नको लागि तपाईँ र मैले पनि दिनु पर्यो नि है। लुका 6:38ले के भनेछ? पहिले दियाऊ अनि तिमीहरूलाई दिनेछ
हैन। परमेश्वर दिनुहुन्छ तर दिनुभन्दा पहिला लिनुहुन्छ। सरापतको विधवा नि उनी चाहिँ एकदमै अभार परिराखेको थिइन्। उनीहरूको घरमा चाहिँ यति नै गरियोमा तेल र उनीहरूको चाहिँ एउटा ढुङ्ग्रोमा पिठो बाहेक केही पनि थिएन। तर त्यो ठाउँमा नि त्यो अभावको समयमा चाहिँ परमप्रभु परमेश्वर चाहिँ एलियालाई पठाउनु भयो। अनि त्यति बेलामा एलियाले भन्छ है, तिम्रोमा के छ मलाई दिऊ हैन। ए परमेश्वरका जन, मसँग केही पनि छैन, मसँग केही पनि छैन, अलिकता मेरो गरियोमा तेल र ढुङ्ग्रोमा पिठो बाहेक मेरो घरमा केही पनि छैन। हामी चाहिँ झिजामिजा खोज्दैछौँ म र मेरो छोरा खाएर मर्नका लागि। ती एउटा प्रभुका दास ती श्रीमतीले यसरी भन्दाखेरि एलियाले के भन्छ भने त्यो बनाएर मकामा ल्याऊ, म खान्छु। अनि त्यो उनले थोरै भएको पिठोको रोटी बनाएर एलियालाई दिन्। अनि एलियाले खाए पछाडि उनले भने अब तिम्रो गरियो तिमीले भित्र लैजाऊ अनि गाउँभरिका बुढुकाहरू खोज अनि तिमीहरू चाहिँ ढुका थुनेर भित्र बस भनेर। अनि उनीहरूले परमेश्वरका जनले जे भन्नुभयो त्यही कुरा गरे। अनि त्यहाँनिर चाहिँ तेल आएको आएकै गरेर त्यो सबै भरियो। तिनीहरू चाहिँ कर्जामा थिए, ऋणमा थिए, अभावमा थिए है। उनीहरूले केही कुरा गर्न सक्ने क्षमता थिएन। जब उनीहरूले एलियाले भनेको कुराहरू माने त्यहाँनिर सबै बुढुर्कीहरू पनि सबै भरिए। अनि उनका छोराले भन्छन् आमालाई है, भरियो त सबै भाँडाहरू भन्दा आमाले भन्छन् कुनै बुढुर्काहरू छैन अनि छैनन्। अनि गएर प्रभुका जनलाई भन्छन् कि मेरो घरमा भएका ती सबै भाँडाहरू भरिए। अनि त्यति बेला परमेश्वरको जनले के भनेका छन्, ल ठिकै छ, अब तिमीले आधा बेच अनि त्यहाँदेखि तिम्रो सबै ऋण तिर अनि आधी रहेको कुराले चाहिँ तिम्रो जीविका चल। हामीसँग के छ हामी भित्र त्यो कुरामा चाहिँ परमेश्वरले आशिष दिन चाहनुहुन्छ। जस्तो कि विधवाको अलिकति तेल थियो, त्यही तेलमा प्रभुले आशिष दिनुभयो। हाम्रो जीवनमा हाम्रो खुबी, हाम्रो ट्यालेन्ट के छ हैन, हाम्रो योग्यता के छ, हामीले परमेश्वरको निम्ति खर्च गर्न चाह्यौँ भने परमेश्वरले चाहिँ त्यही कुरालाई चाहिँ बढाउँदै गर्नुहुन्छ। आमेन। र त्यस कारणले गर्दा हामीले भेटी बाहेक दिने कुराहरू थुप्रै कुराहरूको विषयमा है आज तपाईँको माझमा मैले परमेश्वरको वचन राखेको छु। तपाईँले बुझ्नुभयो होला है। मैले भेटी अनि दशंश अनि अगौटे फल र मुठीदानको विषयमा बोल्दै आउँदाखेरि चाहिँ अब दिने कुराहरू बाँकी रहेछ। अनि त्यो कुराको विषयमा पनि मैले आज तपाईँको बिचमा स्पष्ट गराइदिएको छु है। अनि यदि तपाईँहरू पनि आशिष पाउन चाहनुहुन्छ भने तपाईँसँग के छ, जस्तो छ जे छ त्यो कुराले परमेश्वरको महिमा गर्नुहोस्। तपाईँ अभावमा हुनुहुन्छ, गरिबीमा हुनुहुन्छ, दुःखमा कष्टमा हुनुहुन्छ होला, म केही पनि गर्न सक्दिनँ, म जान्दिनँ, म त केही पनि होइन, हामीले कतिचोटि भनिराखेका हुन्छौँ। तर परमेश्वरले जे कुरा छ त्यसमा चाहिँ बढौती गुणात्मक वृद्धि गराउने परमेश्वर हुनुहुन्छ। परमेश्वरको वचनले के भनेछ, 30 गुणा 60 गुणा र 100 गुणा तिमीले फल फलाउनुहुन्छ। प्रभुले पहिला 30 गुणा अनि त्यस पछाडि थपिदिनुहुन्छ 30 गुणा 60 हुनेछ अनि 60बाट चाहिँ 100। परमेश्वरले 100% चाहिँ है फल फलाएको देख्न चाहन्छ। अनि 100% आशिष दिने परमेश्वर हाम्रो हुनुहुन्छ। त्यस कारणले गर्दा हामीले पनि परमेश्वरलाई केही दिनुपर्छ। आमेन। हुन्छ, परमेश्वरले यहाँहरू सबैलाई आशिष दिउन्। फेरि पनि सबैलाई जय मसीह। अर्को हप्ता